नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस YouTube च्यानल सजिलो अकाउन्टिङमा। हामीहरूले लास्ट लेक्चरमा फाइनल अकाउन्ट्सको केही कुराहरू पढेका थियौं। त्यसमा के पढेका थियौं भन्दाखेरि हामीहरूले ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिजलाई ट्रान्सफर गर्छौं र ब्यालेन्स सिटको फर्मेट कस्तो हुन्छ भन्ने पढेका थियौं। त्यसैगरी ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट कस्तो हुन्छ भनेर पढेका थियौं र ट्रेडिङ अकाउन्टमा हामीले डाइरेक्ट एक्सपेन्स र डाइरेक्ट इन्कमलाई ट्रान्सफर गर्छौं भनेका थियौं। भनेपछि प्रॉफिट एन्ड लस अकाउन्टमा इन्डाइरेक्ट एक्सपेन्स र इन्डाइरेक्ट इन्कमलाई ट्रान्सफर गर्छ भनेका थियौं। र तपाईहरुलाई यदि डाइरेक्ट एक्सपेन्स, इन्डाइरेक्ट एक्सपेन्स, डाइरेक्ट इन्कम र इन्डाइरेक्ट इन्कम भनेको चाहिँ के हो भन्ने कुरा जान्ने मन छ भनेपछि प्लिज वाच लेक्चर 1 फाइनल अकाउन्ट्स। र अब हेरौं, यहाँ तपाईहरुको एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईहरुले प्रॉफिट एन्ड लस अकाउन्टका आइटम्सहरु एकदमै धेरै आइटम्सहरु हुन्छन्। सबैलाई तपाईहरुले रट्न खोज्नुहुन्छ, तर नरट्नु होला। त्यसलाई हामीले एनालाइसिस गर्छौं र त्यो एनालाइसिस कसरी गर्छ भन्दाखेरि डाइरेक्ट एक्सपेन्स, इन्डाइरेक्ट एक्सपेन्स, डाइरेक्ट इन्कम र इन्डाइरेक्ट इन्कमको कन्सेप्ट लगाएर गर्छौं। त्यसको मिनिङहरु के हो भन्ने कुराहरु सबै हेरेर हामीले त्यसलाई कसरी क्याटेगोराइज गर्ने भनेर हामीले त्यसरी नै एनालाइसिस गरेर चाहिँ सकिन्छ। र तपाईहरु चाहिँ नरट्नु होला र त्यसको केही एक्जाम्पल्सहरु म आज यस लेक्चरमा दिन गइरहेको छु। र सुरु गरौँ आजको लेक्चर। क्वेशन: where the following items are transferred? अब यहाँ हेरौं, यो दिएको आइटम्सहरु हामीले कहाँ ट्रान्सफर गर्छौं त त्यो कुराहरु अब हेर्न गइरहेका छौं। र यो दिएको आइटम्सहरुमा कुन डाइरेक्ट एक्सपेन्स हो, कुन डाइरेक्ट इन्कम हो, कुन इन्डाइरेक्ट एक्सपेन्स हो र कुन इन्डाइरेक्ट इन्कम भन्ने कुरा हामीहरु बिस्तारै हेर्दै जान्छौं। अब फर्स्टमा हेरौं, यहाँ पर्चेज छ। अब पर्चेज भनेको हाम्रो खर्च हो कि हामीले अस्ति नै पढेका थियौं। र कस्तो खर्च हो, डाइरेक्ट हो कि इन्डाइरेक्ट हो, त्यो कुरा हेर्न गइरहेका छौं। पहिला हामीहरुले डाइरेक्ट एक्सपेन्स भनेको के हो त्यो कुरा बुझ्नको लागि तपाईहरु यो भन्दा अगाडिको लेक्चर नम्बर 1 हेर्नु होला है। त्यसमा मैले भनेको छु डाइरेक्ट एक्सपेन्स भनेको के। डाइरेक्ट एक्सपेन्स भनेको दुईटा कन्डिसन सेटिस्फाई गर्यो भने त्यो डाइरेक्ट एक्सपेन्स हुन्छ। दुईटा कन्डिसन मध्ये एउटा जुन भए पनि हुन्छ है। आइदर के को लागि लागेको भन्दाखेरि सामान किन्नको लागि लागेको खर्च। यहाँ म लेख्छु डाइरेक्ट एक्सपेन्स भनेको सामान किन्न लागेको खर्च अथवा the expenses that are incurred while buying the goods किन्दाखेरि लागेको खर्च। मतलब गुड्स किन्दा लागेको खर्च, यो एउटा कन्डिसन भयो। यो और अथवा कुन हुनु पर्यो, दोस्रो कन्डिसन के छ कि त त्यो सामानलाई म्यानुफ्याक्चरिङ गर्न लागेको खर्चहरु, त्यो सामानलाई म्यानुफ्याक्चर गरेर हामीहरु फिनिश्ड गुड दिन्छ अथवा फाइनल प्रोडक्ट दिन्छ भने र त्यो फाइनल प्रोडक्ट बेच्छौं भने। जस्तै एक्जाम्पलको लागि मानौं एउटा फर्निचर फ्याक्ट्री छ। त्यो फर्निचर फ्याक्ट्रीले के गर्छ भन्दाखेरि विभिन्न नेपालको पहाडहरुबाट चाहिँ काठ ल्याएर आउँछ र त्यो काठलाई बिस्तारै त्यसलाई अब काटेर हुन्छ कि त्यसलाई मिलाएर के हुन्छ भन्दाखेरि पलङहरु बनाउँछ, फर्निचर बनाउँछ, चेयरहरु बनाउँछ, त्यसैगरी लुगा राख्नको लागि र्याकहरु बनाउँछ होला। त्यस्तो गर्छ होला भनेपछि त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो र्याक बनाउँछ, फर्निचर बनाउँछ, चेयर बनाउँछ, त्यसैगरी बेड बनाउँछ होला, बेड हो, त्यो बनाउनको लागि लागेको जम्मै खर्चहरु त्यसको डाइरेक्ट एक्सपेन्स हुन्छ। भनेपछि त्यसैले मैले के गर्छु भन्दाखेरि प्लस अथवा और एक्सपेन्सेस फर फर्दर प्रोडक्सन। यो दुईटा कन्डिसन हामीले हेर्छौं। यो दुईटा मध्ये एउटा जुन लागे पनि हाम्रो के भन्दाखेरि त्यो डाइरेक्ट एक्सपेन्स हुन्छ। अब यहाँ हेरौं, पर्चेज हेरौं है। अब सामान किन्नको लागि लागेको खर्च, त्यो हाम्रो सामान किन्न लागेको पर्चेज हो। त्यसैले के हो, डाइरेक्ट एक्सपेन्स हो। पर्चेज भनेको डाइरेक्ट एक्सपेन्स है। मैले डीई भनेर डिनोट गर्छु यहाँ। पर्चेज भनेको के हो, डाइरेक्ट एक्सपेन्स हो। डाइरेक्ट एक्सपेन्स है, डाइरेक्ट एक्सपेन्स। मैले यहाँ पनि लेखिदिन्छु, एउटा डिनोट गरिदिन्छु। डाइरेक्ट एक्सपेन्सलाई मैले अब यहाँ अहिले देखाउने ठाउँ सानो भएको हुनाले मैले डाइरेक्ट एक्सपेन्सलाई डीई भनेर देखाउँछु है। अब मैले यहाँ के लेख्छु भन्दाखेरि डाइरेक्ट एक्सपेन्स हो, डाइरेक्ट एक्सपेन्स हो। र डाइरेक्ट एक्सपेन्सहरुलाई कहाँ ट्रान्सफर गर्ने, ट्रेडिङ अकाउन्टमा। यहाँ मैले ट्रेडिङ अकाउन्ट लेखे र यो पर्चेज चाहिँ ट्रेडिङ अकाउन्ट कुन साइडमा हुन्छ
पर्चेस भनेको खर्च हो र खर्च बढेपछि हामीहरूले के गर्छौँ एक्सपेन्स बढ्यो भने डेबिट गर्छौँ। त्यसैले यो कुन साइडमा हुन्छ ट्रेडिङ अकाउन्टको डेबिट साइडतिर हुन्छ, ट्रेडिङ अकाउन्टको डेबिट साइडतिर हुन्छ भनेर मैले यहाँ डेबिट लेखिदिएँ। त्यसै गरी अब सेल्स हेरौँ। अब सेल्स भनेको हाम्रो इन्कम हो, यो तपाईँहरूलाई थाहा होला। र कस्तो इन्कम हो त, डाइरेक्ट इन्कम हो कि इनडाइरेक्ट इन्कम हो त्यो कुरा हेरौँ। अब डाइरेक्ट इन्कम भनेको के भन्दाखेरि कुनै पनि कोर बिजनेस एक्टिभिटीबाट पाएको इन्कम। कोर बिजनेस एक्टिभिटी भनेको मेरो बिजनेस के को लागि खुलेको हो, मेरो बिजनेस सामान बेच्नको लागि खुलेको त होला नि होइन। भनेपछि सामान बेच्नको लागि खुल्यो भनेपछि मेरो कोर बिजनेस एक्टिभिटी सामान बेच्नु भयो भनेपछि त्यसको लागि गरेको इन्कमहरू, त्यहाँबाट जेनेरेट भएको इन्कमहरू के हुन्छ भन्दाखेरि डाइरेक्ट इन्कम हुन्छ। त्यसैले हाम्रो सेल्स भनेको डाइरेक्ट इन्कम भयो। डिआई लेखेँ मैले, डाइरेक्ट इन्कम भनेर डिआई लेखेँ। मैले यता साइडमा कतै इन्डेक्स भनेर लेखिदिन्छु, यहाँ हेर्नु होला। मैले चाहिँ के गर्छु भन्दाखेरि डिई भनेर डाइरेक्ट एक्सपेन्सलाई लेखिरहेको छु, डाइरेक्ट एक्सपेन्सलाई लेखिरहेको छु र डिआई भनेर डाइरेक्ट इन्कमलाई लेखिरहेको छु है, डाइरेक्ट इन्कमलाई लेखिरहेको छु। त्यसै गरी मैले अब त्यसपछि लेख्छु इनडाइरेक्ट एक्सपेन्स, आइई भन्छु, इनडाइरेक्ट एक्सपेन्स र आई भन्छु, त्यसलाई म इनडाइरेक्ट इन्कम भन्छ है, इनडाइरेक्ट इन्कम। यो चाहिँ मैले अहिलेको लागि युज गरेको सर्टकट हो। यो चाहिँ यस्तो सर्टकट चाहिँ तपाईँहरू युज नगर्नु होला, तपाईँहरू डाइरेक्ट एक्सपेन्स पुरै नाम लेख्नु होला है। यो मैले खालि अहिलेको लागि यहाँ इन्डेक्स भनेर लेखिदिइरहेको छु, इन्डेक्स, तपाईँहरूलाई बुझ्नुको लागि मात्र है। ल भाइ हेर्नुहोस्, अब के छ सेल्स रिटर्न छ है, सेल्स रिटर्न। अब सेल्स रिटर्न भनेको के भन्दाखेरि सेल्सको अपोजिट। मैले सामान बेचेको थिएँ र त्यो सामान जसलाई बेचेको थिएँ त्यसले मलाई के भन्दाखेरि फिर्ता गरिदियो भनेपछि फिर्ता गर्नु भनेको के हो, यो भनेको हाम्रो सेल्सको अपोजिट हो होइन। मैले सेल्सको लागि कुन अकाउन्टमा ट्रान्सफर गर्ने त्यो लेख्न बिर्सेँ। पहिला हामीले कुनमा ट्रान्सफर गर्ने त्यो लेखौँ है। सेल्स भनेको डाइरेक्ट इन्कम हो र डाइरेक्ट इन्कमहरू हामीले कता ट्रान्सफर गर्छौँ भन्दाखेरि ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्छौँ। त्यसैले मैले यहाँ के लेखेँ भन्दाखेरि ट्रेडिङ अकाउन्ट भनेर लेखेँ है, ट्रेडिङ अकाउन्ट भनेर लेखेँ। र सेल्स भनेको हाम्रो इन्कम हो र इन्कम बढ्दाखेरि हामीले क्रेडिट भन्छौँ, क्रेडिट गर्छौँ। त्यसैले मैले यहाँ कुन साइडमा ट्रान्सफर गर्ने भन्दाखेरि कुन साइडमा, क्रेडिट साइडमा ट्रान्सफर गरेँ है। अब त्यसै गरी सेल्स रिटर्नको हेरौँ। सेल्स रिटर्न भनेको के हो, सेल्सको अपोजिट हो भनेपछि सेल्सको अपोजिट भनेपछि जस्तै मैले 100 युनिट्स बेचेको थिएँ, मानौ 100वटा युनिटहरू बेचेको थिएँ। मतलब म चाहिँ अब मानौ के बेच्छु भन्दाखेरि केरा बेच्ने कम्पनी खोलेर राखेको छु है, केरा बनाना बेच्ने कम्पनी। भनेपछि बनाना बेच्ने कम्पनी छ भनेपछि मैले मानौ 100 डजन्सहरू बेचेको थिएँ कुनै एउटा मान्छेलाई। भनेपछि त्यो मान्छेले मलाई 5 डजन चाहिँ फिर्ता गरिदियो भनेपछि मैले नेटमा बेचेको कति 95 युनिट्स, 100 युनिट्स बेचेको थिएँ, 5 युनिट्स मलाई फिर्ता पठाइदियो भनेपछि 100 - 5 त्यो भनेको हाम्रो 95 युनिट्स बेचेको थिएँ, 95 डजन्स अफ बनाना मैले बेचेको भन्न मिल्यो। त्यसैले सेल्सबाट हामीले सेल्स रिटर्नलाई घटाउनु पर्ने हुन्छ। त्यसैले सेल्स रिटर्न भनेको के भन्दाखेरि हाम्रो यो पनि कहाँ जान्छ, ट्रेडिङ अकाउन्टमा जान्छ। ट्रेडिङ अकाउन्टमा गयो, ट्रेडिङ अकाउन्टमा गयो, यस्तो गरिदिन्छु मैले यहाँ। अब सेल्स रिटर्न कहाँ गयो, ट्रेडिङ अकाउन्टमा गयो। र किनकि हाम्रो सेल्स क्रेडिट छ, यो हाम्रो के हुन्छ भन्दाखेरि यसले डेबिट इफेक्ट दिन्छ र हाम्रो प्रेजेन्टेसनको लागि हामीले के गर्छौँ भन्दाखेरि फाइनल अकाउन्ट बनाउँदाखेरि ट्रेडिङ अकाउन्टमा सेल्सबाट घटाएर देखाउँछौँ। त्यो भनेको हाम्रो सेल्स क्रेडिट छ, क्रेडिटको अपोजिट डेबिट हो र हामीले यसलाई डेबिट साइडमा राख्नु भनेको नि एउटै कुरा हो र डेबिट साइडमा नराखेर हामीले क्रेडिटमै घटाइदिन्छौँ। त्यो भनेको हामीले यहाँ के लेख्छौँ भन्दाखेरि डिडक्टेड फ्रम सेल्स। यसलाई हामीले डेबिट साइडमा लेखे पनि कुरो उही त हो, किनकि हामीले यस्तो गर्छौँ सेल्स भनेर हामीले यहाँ देखाउँछौँ र सेल्स भनेको मानौ 100 रुपिसको सेल्स गरेका थियौँ भनेपछि अब सेल्स रिटर्न यहाँ लेख्यौँ, मानौ सेल्स रिटर्न यहाँ लेख्यौँ 5 रुपिस सेल्स रिटर्न भयो भनेपछि 95 मतलब 95 चाहिँ हाम्रो के भन्दाखेरि सेल्स भएको रहेछ कुरा बुझ्यो। तर यसरी लेख्दाखेरि मजाले बुझिएन, मतलब अब खोज्नु पर्ने हो सेल्स रिटर्न कहाँ छ, सेल्स कहाँ छ। त्यसैले हामीले प्रेजेन्टेसनको लागि राम्रो प्रेजेन्टेसन होला भनेर हामीले यसलाई के गर्छौँ भन्दाखेरि यहाँ नलेखेर माइनस सेल्स रिटर्न भनेर हामीले यहाँ 5 युनिट्स लेख्छौँ र नेटमा हाम्रो 95 युनिट्स सेल भएको रहेछ भन्ने कुरा बुझ्छौँ। यसरी देखाउँछौँ। त्यसैले मैले यहाँ डिडक्टेड फ्रम सेल्स भनेर लेखिदिएँ। यो तपाईँहरूलाई खालि कन्सेप्ट मात्रै भनेको मैले। त्यसै गरी अब पर्चेज रिटर्न हेरौँ। अब सिमिलर भइहाल्यो सेल्स रिटर्न जस्तै। अब पर्चेज रिटर्न भनेको के भन्दाखेरि पर्चेजको अपोजिट, र पर्चेजको अपोजिट हो भनेपछि अब यसलाई कहाँ ट्रान्सफर गर्नु पर्यो, ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो। हामीले कहाँ गर्छौँ भन्दाखेरि ट्रेडिङ अकाउन्ट
र किनकि यो पर्चेज रिटर्न भनेको पर्चेजको अपोजिट हो, त्यसैले हामीले यसलाई कहाँबाट घटाउँछ भन्दाखेरि पर्चेजै घटाउँछौँ। त्यो भनेको हाम्रो डिडक्टेड फ्रम पर्चेज, डिडक्टेड फ्रम पर्चेज हामीले पर्चेजदेखि नै घटाइदिन्छौँ। र अब यहाँ पनि हेर्नुहोस् पर्चेज रिटर्न भनेको के भन्दाखेरि यसले क्रेडिट इफेक्ट दिन्छ र क्रेडिट इफेक्ट भनेको यो माथि पर्चेज हेर्नुहोस् पर्चेज डेबिट छ र डेबिटको अपोजिट भनेको क्रेडिट हो र यसलाई हामीले क्रेडिटमा राख्नु अथवा डेबिटदेखि नै घटाइदिनु भनेको उही कुरो त सेम कुरो हो, अघिको जस्तै कुरा भइहाल्यो। किनकि डेबिटको अपोजिट क्रेडिट हुन्छ, त्यसैले हामीलाई क्रेडिट नराखेर सिधै हामीले डेबिटदेखि घटाइदिन्छौँ। के को लागि? प्रेजेन्टेसनको लागि, खालि प्रेजेन्टेसनको लागि एकदम राम्रो देखिन्छ भनेर। र अब यहाँ हेरौँ क्यारियज इनवार्ड, तपाईँहरू यहाँ कन्फ्युज नहुनु होला, क्यारियज इनवार्ड क्यारियज आउटवार्ड दुईवटा छ है, इनवार्ड पनि छ आउटवार्ड पनि छ। अब यहाँ हेरौँ पहिला कुरा हेरौँ क्यारिज इनवार्ड। अब क्यारिज इनवार्ड भनेको के भन्दाखेरि जस्तै मैले कहीँबाट मतलब मैले कुनै सप्लायरदेखि सामान किनेँ, मेरो कुनै एउटा बिजनेस छ र मैले सप्लायरदेखि सामान किन्छु भनेपछि सप्लायरको गोडाउनदेखि मेरो गोडाउनसम्म त्यो सामानलाई ल्याएको खर्च, त्यो ल्याएको खर्चलाई भन्छौँ क्यारेज, मतलब बोक्न लागेको खर्च भनौँ न, भनेपछि त्यसलाई भन्छौँ क्यारेज इनवार्ड। किन भन्दाखेरि इनवार्ड हेर्नुहोस् न, सप्लायरको गोडाउनदेखि मेरो गोडाउनमा सामान आइरहेको छ, त्यो भनेको मेरो इनतिर आयो नि त, भने त्यसलाई हामीले क्यारेज इनवार्ड भन्छौँ। र त्यसैले क्यारेज इनवार्ड डाइरेक्ट एक्सपेन्स हो कि इन्डाइरेक्ट एक्सपेन्स भनेर हेर्नको लागि हामीले यही कन्डिसन हेर्छौँ। र कन्डिसन के छ भन्दाखेरि डाइरेक्ट एक्सपेन्स भनेको गुड्स किन्दा लागेको खर्च, के हो गुड्स किन्दा लागेको खर्च हो अभियसली हो, भनेपछि हामीले दोस्रो कन्डिसन हेर्नु पर्दैन किनकि अर छ, यो दुईटा मध्ये एउटा जुन भए नै हुन्छ। त्यसैले गुड्स किन्न लागेको खर्च हो, गुड्स किन्न लागेको खर्च भएर कुन खर्च भयो? डाइरेक्ट एक्सपेन्स। गुड किन्दाखेरि लाग्ने खर्चहरू है, गुड किन्दाखेरि लाग्ने खर्चहरू भनेको हाम्रो अब यो क्यारेज इनवार्ड भयो र डाइरेक्ट एक्सपेन्स भयो। अब यहाँ हामीले यसलाई कहाँ ट्रान्सफर गर्छौँ भन्दाखेरि डाइरेक्ट एक्सपेन्स भएको हुनाले ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्छौँ, ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्छौँ र ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गरिसकेपछि यसलाई कहाँ राख्छौँ भन्दाखेरि डेबिट साइडमा राख्छौँ, किनकि यो एक्सपेन्स हो, एक्सपेन्सलाई हामी डेबिटमा राख्छौँ। अब यहाँ हेर्नुहोस् क्यारेज आउटवार्ड भनेर छ र मैले क्यारेज आउटवार्ड तपाईँलाई पढाउनुभन्दा अगाडि इन्डाइरेक्ट एक्सपेन्स भनेको के भनेर लेख्न खोजिरहेको छु। र इन्डाइरेक्ट एक्सपेन्स भनेको के हो त? मैले अस्तिको क्लासमा भनेको छु, सरी अस्ति होइन, योभन्दा अगाडिको लेक्चरको क्लासमा है, योभन्दा अगाडिको क्लासमा मैले भनेको छु। र के भनेको छ भन्दाखेरि इन्डाइरेक्ट एक्सपेन्स भनेको के भन्दाखेरि अदर देन डाइरेक्ट एक्सपेन्स, एकदम सिम्पल, अदर देन डाइरेक्ट एक्सपेन्स, डाइरेक्ट एक्सपेन्स। त्यो भन्नको मतलब जति पनि एक्सपेन्सहरू हाम्रो डाइरेक्ट भयो नि त्यो इन्डाइरेक्ट भनेर बुझ्नु होला। र यसको डेफिनेसन पुरै हेर्न चाहनुहुन्छ भने लेक्चर 1 मा हेर्नु होला। र अब यहाँ हेर्नुहोस् क्यारेज आउटवार्ड, क्यारेज आउटवार्ड भनेको के हो पहिला बुझौँ। क्यारेज आउटवार्ड भनेको मैले जस्तै कुनै सामान बेचेँ भने मैले त्यो सामान बेचेपछि जसलाई बेचेको छु मेरो कस्टमरलाई, त्यसको मेरो गोडाउनदेखि, हाम्रो गोडाउनदेखि, मेरो बिजनेसको गोडाउनदेखि त्यो बेचेको कस्टमरको गोडाउनसम्म अथवा त्यो कस्टमरको घरसम्म पुगाउनको लागि लागेको खर्च। अब के त्यो खर्च मैले किन्दाखेरि लागेको खर्च हो? किन्दाखेरि लागेको खर्च होइन, यो पनि कन्डिसन सेटिस्फाई भएन। र के हाम्रो त्यो फर्दर प्रोडक्सनको लागि लागेको खर्च हो? होइन, त्यो त मैले पठाउनको लागि लागेको खर्च सामानलाई, भनेपछि अब डाइरेक्ट एक्सपेन्सभित्र आएन त्यो। अब डाइरेक्ट एक्सपेन्सभित्र जुन आउँदैन त्यो कुन हुन्छ? इन्डाइरेक्ट एक्सपेन्स हो। यहाँ लेखाएको छ मैले अदर देन डाइरेक्ट एक्सपेन्स। त्यसैले अब यहाँ मैले के लेख्छु भन्दाखेरि क्यारेज आउटवार्ड भनेको इन्डाइरेक्ट एक्सपेन्स हो र इन्डाइरेक्ट एक्सपेन्सलाई हामीले कहाँ ट्रान्सफर गर्छौँ भन्दाखेरि प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौँ। र यो एक्सपेन्स हुनाले एक्सपेन्सको के इफेक्ट हुन्छ? डेबिट इफेक्ट हुन्छ। त्यसैले हामीले प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडतिर यसलाई ट्रान्सफर गर्छौँ। अब त्यसै गरी यहाँ पावर एन्ड फ्युल। अब हेर्नुहोस् यो पावर एन्ड फ्युल भनेको के भन्दाखेरि जस्तै मेरो कुनै म्यानुफ्याक्चरिङ कम्पनी छ, यो भनेको हाम्रो म्यानुफ्याक्चरिङ कम्पनीतिर गयो। अब हाम्रो यो कन्डिसन सेटिस्फाई हुन्छ है, मैले अगाडि नै भनिदिएँ। अब यहाँ हेर्नुहोस् पावर एन्ड फ्युल, मानौ मेरो कुनै मसिन छ र त्यो मेरो कुनै एउटा बिजनेस छ, मेरो काठ फर्निचर बनाउने एउटा बिजनेस छ भनेपछि अब त्यो काठ बनाउनको लागि मलाई के मेसिन्सहरू चाहियो र त्यो मेसिन्सहरूमा मैले डिफ्रेन्ट डिजाइन्सहरू बनाउँछु, मतलब पलङ बनाउँदाखेरि, खाट बनाउँदाखेरि डिफ्रेन्ट डिजाइन बनाउँछु होला, अथवा तपाईँको चेयर बनाउँदाखेरि डिफ्रेन्ट डिजाइन्सहरूको चेयर बनाउँछु होला। हो, त्यो चेयर बनाउनको लागि, खाट बनाउनको लागि अथवा पलङ बनाउनको लागि, बेड बनाउनको लागि मलाई धेरै मसिन्सहरू चाहिन्छ। त्यो मसिन्सहरू उत्तिकै चल्दैन होला, पानीले चल्दैन होला, पानीले चल्ने कुरै भएन। कि अब फ्युल चाहिन्छ होला त्यसमा चल्नको लागि, अथवा इलेक्ट्रिसिटी चाहिन्छ। त्यो इलेक्ट्रिसिटी भन्न खोजेको हाम्रो पावर भन्न खोजेको हो। र त्यो
जस्तै पावरहरू अरू अन्य अन्य डिजल चाहिन्छ होला, त्यो हाम्रो फ्युलभित्र गयो र हाम्रो त्यो चल्नको लागि थुप्रै पावरहरू चाहिन्छ होला, कि त सोलरदेखि चल्छ कि इलेक्ट्रिसिटीदेखि चल्छ कि। अब सोलरदेखि चल्यो भने त हाम्रो कुरै भयो नि, त हाम्रो खर्च भएन, किनकि सोलर त जहाँ पनि छ होइन, सनलाइट त जहाँ पनि भयो। तर हाम्रो जस्तै मानौँ त इलेक्ट्रिसिटीदेखि चल्छ भने त्यो पनि पावर भयो नि त। त्यसैले अब यहाँ पावर एन्ड फ्युल भने के भन्दाखेरि कुनै पनि सामान बनाउनको लागि लागेको खर्च हो नि त, फर्दर प्रोडक्सनको लागि लागेको खर्च हो नि त। त्यसैले फर्दर प्रोडक्सनको लागि लागेको खर्च हुनाले यो कुन खर्च भयो, डाइरेक्ट एक्सपेन्स भयो। यो डाइरेक्ट एक्सपेन्स भयो र डाइरेक्ट एक्सपेन्सहरूलाई हामीले कहाँ ट्रान्सफर गर्छौँ, ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्छौँ र यो खर्च हुनाले हामीले डेबिट साइडतिर यसलाई राख्छौँ। यो हाम्रो यस्तो कुरा भयो। अब हिटिङ एन्ड लाइटिङ, अब हिटिङ एन्ड लाइटिङ पनि हाम्रो केसँग सम्बन्धित छ भन्दाखेरि म्यानुफ्याक्चरिङसँग सम्बन्धित छ। अब मानौँ हिटिङ एन्ड लाइटिङ अब कस्तो हुन्छ भन्दाखेरि अब कुनै म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा कुनै सामानलाई तताउनु पर्ने आवश्यक हुनसक्छ त्यसलाई बनाउनुको लागि, अथवा लाइटिङ भनेको त हाम्रो अब त्यो म्यानुफ्याक्चरिङ गर्ने ठाउँमा कि त सनलाइट आउँदैन कि मतलब वेल भेन्टिलेटेड रुमहरू छैन र त्यहाँ तपाईँको दिनभरि नै लाइट खुल्छ सामान बनाउनको लागि भनेपछि त्यो फ्याक्ट्रीमा जहाँ हाम्रो सामान बन्छ त्यहाँ हाम्रो दिनभरि लाइट खोल्नु पर्यो भने त्यस्तो लाइट खर्चहरू पनि आउँछ। त्यसै गरी अब हिटिङ एन्ड लाइटिङ भन्ने एक्सपेन्स पनि हाम्रो के भन्दाखेरि फर्दर प्रोडक्सन गर्दाखेरि लागेको खर्च हो। त्यसैले हाम्रो के भन्दाखेरि डाइरेक्ट एक्सपेन्सभित्र पर्छ र त्यो डाइरेक्ट एक्सपेन्स भनेको हाम्रो ट्रेडिङ अकाउन्ट हुन्छ। ट्रेडिङ अकाउन्ट भयो र ट्रेडिङ अकाउन्टमा हुन्छ भनेपछि हाम्रो यो एक्सपेन्स हो र एक्सपेन्सलाई हामीले डेबिट गरिदिन्छौँ। सक्यो। अब हाम्रो आयो कस्टम ड्युटी एन्ड एक्साइज ड्युटी। पहिला त यो भनेको के हो त्यो कुरा बुझौँ। यो भनेको कुनै पनि सामान हामीहरूले विदेशबाट ल्यायौँ भनेपछि हामीले भन्सार तिर्नुपर्छ होला, भन्सारको कर तिर्नुपर्छ होला। हो त्यस्तो करहरू जुन हामीले भन्सारमा तिर्छौँ सामान किन्दाखेरि भने चाहिँ हाम्रो अब मैले भनिसकेँ सामान किन्दाखेरि लागेको खर्च हो। सामान किन्दाखेरि लागेको खर्च भने चाहिँ हाम्रो कुन खर्च भयो, डाइरेक्ट एक्सपेन्स भयो। भने चाहिँ अब हाम्रो कुन भन्दाखेरि यो डाइरेक्ट एक्सपेन्स भयो र यसलाई हामीले कहाँ हाल्छौँ, ट्रेडिङ अकाउन्टमा हाल्छौँ। ट्रेडिङ अकाउन्टमा हाल्छौँ र यो पनि हाम्रो कहाँतिर गयो, डेबिटतिर गयो, किनकि यो हाम्रो एक्सपेन्स हो। र फ्याक्ट्री रेन्ट हेरौँ, फ्याक्ट्री रेन्ट कति बेला लाग्छ, फ्याक्ट्री रेन्ट त्यति बेला लाग्छ जति बेला हाम्रो के भन्दाखेरि हामीले सामान चाहिँ फ्याक्ट्रीमा बनाउँछौँ। अब सामान फ्याक्ट्रीमा बनाउँछ भने चाहिँ हाम्रो फर्दर प्रोडक्सनको लागि लागेको खर्च हो र फर्दर प्रोडक्सनको लागि लागेको खर्च भनेको हाम्रो डाइरेक्ट एक्सपेन्स हुन्छ। यो पनि डाइरेक्ट एक्सपेन्स भयो र डाइरेक्ट एक्सपेन्सहरूलाई हामीले ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्छौँ। ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्छौँ र यो एक्सपेन्स हुनाले हामीले डेबिटतिर राख्छौँ यसलाई। यो भयो। अब यहाँ हेर्नुहोस्, यहाँ माथि फ्याक्ट्री रेन्ट छ, तल अफिस रेन्ट छ। हेर्नुहोस् अफिस रेन्ट अथवा रेन्ट मात्र है। अब हेर्नुहोस् अफिस रेन्ट र रेन्ट मात्र भनेको छ भने पनि त्यसलाई हामीले अफिस रेन्ट हो भन्ने कुरा बुझ्नु होला। रेन्ट मात्र भनेको छ भने चाहिँ त्यो अफिस रेन्ट हुन्छ है। अब यो डाइरेक्ट एक्सपेन्स हो कि इन्डाइरेक्ट एक्सपेन्स हो त्यो पत्ता लगाउनु पर्यो। अब यहाँ हेर्नुहोस् माथि त हाम्रो फ्याक्ट्री रेन्ट छ, त्यो भनेको हाम्रो गुड्सहरू प्रड्युस गर्नको लागि लागेको खर्चहरू हुनाले हामीले त्यसलाई ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्नु र त्यो डाइरेक्ट एक्सपेन्स थियो। तर अब यहाँ हेर्नुहोस् जुन यो अफिस रेन्ट छ, यो अफिस रेन्ट भनेको हाम्रो डे टु डे बिजनेस एक्टिभिटी गर्नको लागि लागेको खर्च हो नि त। किन भन्दाखेरि मानौँ मेरो एउटा अफिस छ र मेरो एउटा अफिस छ, एउटा फ्याक्ट्री छ। अब मेरो फ्याक्ट्रीमा सामान बन्छ, ठिक छ, सामान बन्दाखेरि त्यो खर्च हुन्छ र त्यो खर्चहरूलाई हामीले ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्छौँ। तर अब मेरो म्यानेजरहरू होलान्, म्यानेजरहरू सुपरभाइजरहरू होलान्, त्यसै गरी मेरो कम्पनीमा मेरो बिजनेसमा चाहिँ अकाउन्टेन्टहरू होलान् र त्यो अकाउन्टेन्टहरूलाई के हामीले फ्याक्ट्रीमा राख्ने त? ल तिनीहरू काम गर हामीले फ्याक्ट्रीमा राख्छौँ, राख्दैनौँ। तिनीहरूको लागि एउटा राम्रो कोठा खोज्छौँ र त्यो कोठामा हामीले अफिस मेन्टेन गरेर राख्छौँ। र अब त्यो अफिस मेन्टेन गऱ्यौँ, अफिस मेन्टेन किन गऱ्यौँ भन्दाखेरि हाम्रो बिजनेस चलाउनको लागि। अब त्यो फ्याक्ट्रीमा के भइरहेछ अब त्यो डाटाहरूलाई चाहिँ हामीले कलेक्सन गरेर लेख्ने काम गर्छौँ। त त्यो हाम्रो अब अफिसियल कामहरू गर्छौँ हामीले अफिसमा बसेर। भने चाहिँ अब त्यो अफिसमा बसेर गरेको कामले के हाम्रो फर्दर प्रोडक्सन भयो, भएन। हामी त अफिसको काम गरेको हो भनेपछि के त सामान किन्दाखेरि लागेको खर्च होइन, त्यो त हाम्रो अफिसको काम गर्नको लागि लागेको रेन्ट हो नि त। त्यसैले हाम्रो त्यो अदर देन डाइरेक्ट एक्सपेन्स हो, किनकि हाम्रो यो डे टु डे बिजनेस एक्टिभिटीको लागि के भयो भन्ने कुरा हेर्नको लागि हामीले रेन्ट लिएका थियौँ नि त अफिसलाई। त्यसैले हाम्रो इन्डाइरेक्ट एक्सपेन्स भयो र इन्डाइरेक्ट एक्सपेन्सहरूलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौँ। प्रफिट एन्ड लस अकाउन्टमा र यो एक्सपेन्स हुनाले हामीले डेबिटतिर लेख्छौँ। त्यसै गरी यहाँ हेर्नु, यहाँ वेजेस छ र यहाँ स्यालेरी छ। हेर्नुहोस् है, अब यहाँ वेजेस छ। हेर्नुहोस् वेजेस भनेको के भयो त्यो बुझौँ र वेजेस र स्यालेरी भनेको फरक कुरा हो, त्यो कुरा चाहिँ बुझ्नु होला है। वेजेस भन्नाले के बुझिन्छ भन्दाखेरि
हाम्रो फ्याक्ट्रीमा कुनै पनि वर्करले सामान बनाउँदाखेरि जुन काम गर्छ तिनीहरू काम गरे बापत हामीले जुन पैसा तिर्छौँ वर्करलाई लेबरहरूलाई त्यो खर्च भनेको हाम्रो वेजेज हो भन्नाले हाम्रो वर्करहरूलाई दिनुपर्ने पैसा। स्यालेरी भनेको के भन्दाखेरि हाम्रो जुन अफिसमा बसेर काम गर्छन् मान्छेहरूले त्यो भनेको हाम्रो डाइरेक्टर भयो हाम्रो कम्पनीको अथवा हाम्रो चाहिने कम्पनीकोमा भनौँ अकाउन्टेन्ट होला कम्पनीको सुपरभाइजर होला कम्पनीको म्यानेजर होला तिनीहरूलाई दिने जुन हाम्रो पैसा छ त्यसलाई हामीले स्यालेरी खर्च भन्छ भने चाहिँ अब यो दुईटै फरक फरक हो। अब यो वर्करलाई दिने हो किन भन्दाखेरि त्यो वर्करले चाहिँ हाम्रो सामान बनाइरहेछ र सामान बनाउँदाखेरि लागेको खर्च हुनाले हाम्रो के भन्दाखेरि यो डाइरेक्ट एक्सपेन्स हो वेज भनेको। र यसलाई हामीले कहाँ ट्रान्सफर गर्छौँ भन्दाखेरि ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गर्छौँ यसलाई ट्रेडिङ अकाउन्ट र यो खर्च हुनाले हामीले यसलाई डेबिटतिर लेख्छौँ। त्यसै गरी यहाँ हेर्नुहोस् अब स्यालेरी भनेको भर्खरै भने त्यो भनेको हाम्रो म्यानेजरलाई सुपरभाइजरलाई दिनुपर्ने हाम्रो खर्च हो र त्यो खर्च भनेको चाहिँ हाम्रो इन्डाइरेक्ट एक्सपेन्स भयो र इन्डाइरेक्ट एक्सपेन्स भयो भने हामीले त्यसलाई कहाँ ट्रान्सफर गर्ने भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो। त्यसैले मैले के लेखेँ भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्ट लेखेँ प्रफिट एन्ड लस अकाउन्ट भनेर लेखेँ र यो खर्च हुनाले हामीले यो डेबिट भयो। र अब यहाँ हेर्नुहोस् यहाँ पनि कुरो दिएको छ रेन्ट मात्र भनेको छ त्यो इन्डाइरेक्ट एक्सपेन्स भइहाल्यो किनकि हाम्रो त्यो रेन्ट भनेको फ्याक्ट्री रेन्ट होइन। त्यसै गरी रेट्स एन्ड ट्याक्स भन्छ यो भनेको हाम्रो कम्पनीले तिर्नुपर्ने कुनै पनि ट्याक्स दायित्वहरू क्रिएट भयो भने त्यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्स हो किनकि त्यो सामान किन्दाखेरि लागेको खर्च त हाम्रो त्यो भनेको त हाम्रो कस्टम ड्युटी एक्साइज ड्युटी भइहाल्यो त्यो हाम्रो डाइरेक्ट एक्सपेन्स हामी माथि लेखिसक्यौँ। बाँकी ट्याक्सहरू अन्य कुनै ट्याक्सहरू यदि कम्पनीले तिर्नु पर्यो भने त्यो हाम्रो कहाँ ट्रान्सफर हुन्छ प्रफिट एन्ड लस अकाउन्टमा किन भन्दाखेरि यो के हो इन्डाइरेक्ट एक्सपेन्स हो इन्डाइरेक्ट एक्सपेन्स हो। त्यसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौँ प्रफिट एन्ड लस अकाउन्ट भन्छौँ र यो कुन साइडमा हुन्छ डेबिट साइडमा किनकि यो खर्च हो। र यो हामीले 14वटा आइटमको गऱ्यौँ र यसपछि पनि हामीहरू अझै फर्दर गर्छौँ। अब यो चाहिँ के अरू थप मैले 30वटा पोइन्टसम्म गराएँ र यसपछि हामीहरूले सबै तरिकाको गर्न सक्छौँ सबै एक्सपेन्सहरूलाई कसरी डाइरेक्ट भन्ने कसरी इन्डाइरेक्ट भन्ने र कसरी इन्कमहरूलाई इन्डाइरेक्ट इन्कम र इन्डाइरेक्ट इन्कम पछि हाम्रो डाइरेक्ट इन्कममा छुट्याउने भन्ने कुरा हामीले एकदम मजाले बुझ्छौँ। र सर्वप्रथम यहाँ हेरौँ 50 नम्बरमा आइपुग्यौँ यहाँ कमिसन छ र मैले जर्नल इन्ट्री भन्ने लेक्चर पढाउँदाखेरि के भनेको थिएँ भन्दाखेरि यदि क्वेसन यदि यसरी कमिसन मात्र भनेको छ र त्यसपछि साइलेन्ट छ भनेपछि क्वेसन साइलेन्ट छ भनेपछि कमिसन मात्र भन्यो भने एजुम इट एज अ एक्सपेन्स भनेको थिएँ। यस्तै कमिसन भनेर मात्र दिन्छ भने एक्सपेन्स मान्नु होला है भनेर भनेको थिएँ मैले। र अब यहाँ कमिसन भन्ने एक्सपेन्स हो भनेर तपाईँले थाहा पाउनुभयो भनेपछि अब यहाँ इन्कमको लागि त इन्कम भनेर दिएकै हुन्छ है तर यहाँ कमिसन इन्कम भनेर दिएको छ है। अब यहाँ कमिसन एक्सपेन्स अब कमिसन एक्सपेन्स त हो तर डाइरेक्ट हो कि इन्डाइरेक्ट हो त्यो थाहा पाउनु पर्यो। अब यहाँ हेर्नुहोस् कमिसन भनेर कस्तो भन्दाखेरि जस्तै मलाई कुनै एउटा सप्लायरले सामान दिएको छ र के भनेको छ भन्दाखेरि बेचिदिनु भनेको छ र त्यो बेचे बापत मलाई कमिसन मिल्छ भने मलाई कमिसन मिल्यो भने के हुन्छ त्यो कमिसन इन्कम हुन्छ त्यो हाम्रो कमिसन इन्कम भयो। तर कमिसन यहाँ कस्तो भन्दाखेरि मैले कसै एउटा व्यक्तिलाई ल यो सामान बेचिदिनुहोस् र सामान बेचे बापत म तपाईँलाई कमिसन दिन्छु भनेको छु भने चाहिँ मैले कसैलाई कमिसन दिन्छु भने त्यो भनेको कमिसन एक्सपेन्स हो त्यो भनेको कमिसन एक्सपेन्स हो। अब यहाँ हेर्नुहोस् सामान बेचिदिनुहोस् र बेचेपछि म तपाईँलाई कमिसन दिन्छु भनेको कमिसन एक्सपेन्स हो र सामान बेचिदिनुहोस् भनेर दिएको हो नि त त्यसैले सामान किन्दाखेरि लागेको खर्च हो त्यो सामान किन्दाखेरि लागेको खर्च होइन सामान बेच्नु भनेर मैले कसैलाई भनेको छु भने त्यसले बेचिदिए बापत मैले दिने एउटा उसलाई दिने कमिसन हो भने चाहिँ त्यो एक्सपेन्स हो त्यो हाम्रो किन्दाखेरि लागेको खर्च होइन। त्यसैले हाम्रो यो कन्डिसन सेटिस्फाई भएन के त फर्दर प्रोडक्सनको लागि लागेको खर्च हो होइन त्यसो भए यो पनि कन्डिसन सेटिस्फाई भएन भने चाहिँ अब यो अदर देन डाइरेक्ट एक्सपेन्स भनेको हाम्रो अदर देन डाइरेक्ट एक्सपेन्स भनेको हाम्रो इन्डाइरेक्ट एक्सपेन्स हो। त्यसैले मैले यहाँ कमिसन एक्सपेन्सलाई इन्डाइरेक्ट एक्सपेन्स भने र इन्डाइरेक्ट एक्सपेन्स भनेको प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ र किनकि यो मैले एकदम सर्टकटमा लेखेँ पिएल अकाउन्ट भनेर लेखेँ र कमिसन एक्सपेन्स हो त्यसैले हामीले डेबिट साइडमा यसलाई लेख्छौँ यो हाम्रो यसको भयो। त्यसै गरी अब यहाँ हेर्नुहोस् कमिसन इन्कम अब कमिसन इन्कम भनेको कस्तो भन्दाखेरि ठ्याक्क अघिको अपोजिट मलाई कसैले आफ्नो सामान दिएको छ बेचिदिनुहोस् भनेर भनेपछि मैले सामान बेचेपछि उसले मलाई कमिसन दिन्छ त्यो हाम्रो कमिसन इन्कम भयो। अब यहाँ हेर्नुहोस् मैले डाइरेक्ट इन्डाइरेक्ट इन्कमको कुरा पनि यो फाइनल अकाउन्टको लेक्चरमा भनेको थिएँ लेक्चर 1 मा। अब यहाँ हेर्नुहोस् इन्डाइरेक्ट इन्कम भनेको के भन्दाखेरि कुनै पनि इन्कम फ्रम साइड बिजनेस एक्टिभिटी इन्कम
फ्रम साइड बिजनेस एक्टिभिटी भनेको थिएँ है मैले, एक्टिभिटी। त्यसै गरी इन्डाइरेक्ट इन्कम भनेको यो हो, र डाइरेक्ट इन्कम भनेको मैले अघि पनि भने डाइरेक्ट इन्कम भनेको इन्कम फ्रम कोर बिजनेस एक्टिभिटी, इन्कम फ्रम कोर बिजनेस एक्टिभिटी, बिजनेस एक्टिभिटी। अब सामान बेच्नु त मेरो कोर बिजनेस एक्टिभिटी हो, तर मलाई कसैले अरूले सामान बेच्दै भनेर दिएको छ र मैले त्यो सामान बेचे बापत कमिसन पाउँछ भनेपछि त्यो मेरो कोर बिजनेस एक्टिभिटी भएन, किनकि मैले त अरूको सामान बेचेको हो नि त, मैले त आफ्नो सामान बेचेको होइन, अरूले दिएको सामान बेचेको हो। त्यसैले यो साइड बिजनेस एक्टिभिटीबाट आएको इन्कम जेनेरेट भएको हो हामीलाई। त्यसैले यो साइड बिजनेस एक्टिभिटीबाट जेनेरेट भएको इन्कम हुनाले यसलाई मैले इन्डाइरेक्ट इन्कम भनेर लेखेँ। र इन्डाइरेक्ट इन्कम भनेको कहाँ ट्रान्सफर गर्ने, पिएल अकाउन्टमा ट्रान्सफर गर्ने। इन्डाइरेक्ट इन्कम भएको हुनाले हामीले पिएलमा ट्रान्सफर गर्यौँ, र त्यो कुन साइडमा आउँछ भन्दाखेरि क्रेडिट साइडमा आउँछ, किनकि हाम्रो इन्कम हो। त्यसै गरी हेर्नुहोस् इन्ट्रेस्ट एक्सपेन्स। अब इन्ट्रेस्ट मात्र भनेर दिएको भए पनि हामीले एक्सपेन्स भनेरै बुझ्थ्यौँ, सेम कमिसन भनेको जस्तै नै हो। इन्ट्रेस्ट मात्र भनेर क्वेसन साइलेन्ट रह्यो भने हामी त्यसलाई एक्सपेन्स मान्ने, र इन्कम हो भने चाहिँ हामीलाई तोकेर नै इन्कम भनेर दिएको हुन्छ है। अब यहाँ हेर्नुहोस् है, अथवा हामीले क्वेसनको सेन्सबाट बुझ्ने जस्तै कमिसन रिसिभ भनेको छ भनेपछि कमिसन रिसिभ भनेको हाम्रो इन्कम हुन्छ। त्यसै गरी इन्ट्रेस्ट रिसिभ भन्यो भने चाहिँ त्यो हाम्रो इन्कम हुन्छ, किनकि हामीले पाएको इन्ट्रेस्ट भनेर बुझिन्छ। इन्ट्रेस्ट पेड भन्न खोज्यो भने त्यो हाम्रो एक्सपेन्स हुन्छ। यसरी हामीले क्वेसनले के भनेको छ, हामीलाई सेन्स कस्तो हुन्छ क्वेसनले भनेको भने चाहिँ त्यहाँबाट बुझ्न सकिन्छ। र अब हेर्नुहोस् इन्ट्रेस्ट एक्सपेन्स भनेको कस्तो एक्सपेन्स हो त, के त्यो सामान किन्दाखेरि लागेको खर्च होइन, मैले त कहीँबाट लोन लिएको होला र त्यो लोन तिर्नुपर्ने हुन्छ मैले, र त्यो लोन लिएपछि मैले त्यसमा ब्याज पनि तिर्नुपर्ने हुन्छ, त्यस्तो ब्याज खर्च हो, मैले सामान किन्दाखेरि लागेको खर्च होइन यो। त्यसैले यो कन्डिसन सेटिस्फाई भएन। त्यसै गरी के फर्दर प्रोडक्सनको लागि लागेको खर्च होइन, मैले कसैलाई तिर्नुपर्ने हो, र त्यो मैले लोन लिए बापत लागेको एक्सपेन्स हो, मेरो इन्ट्रेस्ट हो। त्यसो भए के त्यो इन्डाइरेक्ट एक्सपेन्स हो, किनकि अदर देन डाइरेक्ट एक्सपेन्स भनेको छ। त्यसैले हामीले इन्डाइरेक्ट एक्सपेन्सलाई के लेख्यौँ भन्दाखेरि इन्डाइरेक्ट। त्यसैले हामीले इन्ट्रेस्ट एक्सपेन्सलाई इन्डाइरेक्ट एक्सपेन्स भनेर लेख्यौँ, र यसलाई हामीले पिएल अकाउन्टमा ट्रान्सफर गर्यौँ, र यो एक्सपेन्स हुनाले हामीले डेबिट गर्यौँ। त्यसै गरी इन्ट्रेस्ट इन्कम हेर्नुहोस्, इन्ट्रेस्ट इन्कम भनेको सिमिलर अघिकै अपोजिट, इन्ट्रेस्ट एक्सपेन्सको अपोजिट इन्ट्रेस्ट इन्कम। त्यो भनेको हामीले कसैलाई पैसा दिएका थियौँ लोनमा उधारमा भने त्यसले हामीलाई इन्कम दिन्छ, त्यो भनेको हाम्रो इन्ट्रेस्ट पनि दिन्छ, ब्याज पनि दिन्छ, र त्यो ब्याज दिनु भनेको हाम्रो यो इन्कम हो। तर कस्तो इन्कम भन्दाखेरि के त कोर बिजनेस एक्टिभिटीबाट कमाएको इन्कम हो, होइन। त्यो इन्कम कहाँबाट कमाएको भन्दाखेरि साइड बिजनेस एक्टिभिटीबाट, किनकि लोन दिनु हाम्रो काम होइन, लोन दिनु भनेको ब्याङ्कको कोर बिजनेस एक्टिभिटी हो, हाम्रो कोर बिजनेस एक्टिभिटी होइन। हाम्रो कोर बिजनेस एक्टिभिटी भनेको सामान बेच्नु। त्यसैले हाम्रो त्यो साइड बिजनेस एक्टिभिटीबाट आएको हो। त्यसैले इन्ट्रेस्ट इन्कम भनेको हाम्रो इन्डाइरेक्ट इन्कम हो। तर यदि चाहिँ त्यो कम्पनी चाहिँ ब्याङ्क हुन्थ्यो भने, यदि त्यो कम्पनी भनेको ब्याङ्क हो भने ब्याङ्कको लागि चाहिने यो इन्ट्रेस्ट इन्कम भनेको कोर बिजनेस एक्टिभिटीबाट आएको इन्कम हुन्छ। किन भन्दाखेरि ब्याङ्कको काम भनेको के भन्दाखेरि डिपोजिट लिने, डिपोजिट कलेक्सन गर्ने, र इन्ट्रेस्ट पनि लिने, र लोन दिने। डिपोजिट लिने र लोन दिने काम चाहिँ हाम्रो कसले गर्छ भन्दाखेरि ब्याङ्कले गर्छ है। यो भनेको हाम्रो अहिलेको लागि चाहिँ हाम्रो के भन्दाखेरि सामान बेच्ने कम्पनी हो, त्यसैले हाम्रो इन्ट्रेस्ट इन्कम भनेको इन्डाइरेक्ट इन्कम हुन्छ है। त्यसै गरी हाम्रो यो पिएल अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो, र इन्कम हुँदा हामीले यसलाई क्रेडिट साइडतिर ट्रान्सफर गर्यौँ। अब ब्याड डेट्स भनेको के भन्दाखेरि मैले सामान बेचिसकेपछि त्यो पैसा उठेन, त्यो भनेको हाम्रो लस जस्तो भयो। त्यो भनेको लस भनेको हाम्रो के भन्दाखेरि अब यो एक प्रकारको लस हो, र त्यो लस भनेको कस्तो हो, अब त्यो एक्सपेन्स भन्न मिल्यो त हाम्रो किन्दाखेरि लागेको होइन, हामीले बेच्दाखेरि पैसा नउठेको कुरा हो। त्यो फर्दर प्रोडक्सनको लागि पनि होइन भने चाहिँ सबैलाई हामीले त्यो बाहेक जम्मै डाइरेक्ट एक्सपेन्सलाई हामीले कहाँ हाल्छौँ, इन्डाइरेक्ट एक्सपेन्सभित्र हाल्छौँ। जुन चाहिँ डाइरेक्ट एक्सपेन्स होइन त्यो इन्डाइरेक्ट एक्सपेन्स हो भन्ने कुरा बुझौँ। र यो हाम्रो त्यस्तो लस हो जुन चाहिँ पैसा हाम्रो उठेन, हामीले उधारमा बेचेका थियौँ, पैसा उठेन भने चाहिँ हाम्रो त्यो ब्याड डेट भयो। त्यसैले यो कहाँ जान्छ भन्दाखेरि इन्डाइरेक्ट एक्सपेन्सभित्र जान्छ, र यो इन्डाइरेक्ट एक्सपेन्स हामीले पिएल अकाउन्टमा ट्रान्सफर गर्छौँ, र हाम्रो डेबिट साइडतिर यो ट्रान्सफर हुन्छ। त्यसै गरी डेप्रिसिएसन हेरौँ। डेप्रिसिएसन भनेको हामीले कुनै कम्पनीमा जस्तै मानौँ हाम्रो अफिस छ, अफिसमा हामीले कम्प्युटर युज गर्छौँ होला, टाइपराइटर युज गर्छौँ होला। टाइपराइटर हुन्छ त्यो के भन्दाखेरि पहिलाको जमानामा त अब टाइपराइटर थियो, अबको जमानामा प्रिन्टर आयो है। अब अहिले प्रिन्टर भनेर बुझ्नु होला। जस्तै प्रिन्टर छ, कम्प्युटर छ, यस्तै
जस्तै कम्पनीमा अब भेहिकल्सहरू युज गर्छ, अब जस्तै मानौँ म्यानेजरको लागि चाहिँ एउटा अब छुट्टै गाडी छ हाम्रो कम्पनीमा, त्यसै गरी सुपरभाइजरको लागि बाइक होला, त्यस्तै गरी तिनीहरूमा डेप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ किनकि तिनीहरूको एफिसियन्सीहरू घट्दै घट्दै जान्छ। त्यसैले अब यहाँ डेप्रिसिएसन चार्ज गर्नु भनेको हाम्रो खर्च हो। के त्यो खर्च गुड्स किन्दाखेरि लागेको खर्च हो? होइन। त्यसैले कन्डिसन सेटिस्फाई भएन। त्यसै गरी हाम्रो के त्यो फर्दर प्रोडक्सनको लागि लागेको खर्च होइन। त्यो कस्तो खर्च भयो? इन्डाइरेक्ट एक्सपेन्स भयो, किनकि त्यो डाइरेक्ट एक्सपेन्स होइन। त्यसैले अब यहाँ के भन्दाखेरि यसमा इन्डाइरेक्ट एक्सपेन्स भनेर लेखेँ मैले, र त्यो कहाँ ट्रान्सफर गरेँ? पिएल अकाउन्टमा ट्रान्सफर गरेँ, र त्यो एक्सपेन्स हुनाले हामीले डेबिट साइडतिर ट्रान्सफर गर्छौँ, त्यसलाई पिएल अकाउन्टको डेबिट साइडतिर। अब डिभिडेन्ड इन्कम हेरौँ। डिभिडेन्ड इन्कम भनेको नि हाम्रो कोर बिजनेस एक्टिभिटीबाट कमाएको इन्कम हो? होइन। कहाँबाट कमाएको हो? त्यो भनेको साइड बिजनेस एक्टिभिटीबाट कहाँ हामीले इन्भेस्ट गरेको थियौँ होला, र त्यो इन्भेस्टमेन्ट गरेपछि इन्भेस्टमेन्ट गरेको रूपमा हामीले इन्कम पायौँ। इन्भेस्टमेन्ट गरेको हुनाले इन्कम पायौँ। त्यसैले यो के हो? इन्डाइरेक्ट इन्कम हो। त्यो इन्डाइरेक्ट इन्कम कहाँ ट्रान्सफर गर्ने? पिएल अकाउन्टमा ट्रान्सफर गर्ने, र कुन साइडतिर? क्रेडिट साइडतिर, किनकि हाम्रो इन्कम हो। त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्सपेन्स। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्स भन्नाले के भन्दाखेरि हाम्रो कम्पनी, हाम्रो बिजनेसको डे टु डे एक्टिभिटिज गर्नको लागि लागेको खर्चहरू। त्यो भनेको डे टु डे बिजनेस एक्टिभिटी गर्नको लागि लागेको खर्चहरू के हाम्रो गुड्स किन्दाखेरि लागेको हो? होइन। के हाम्रो फर्दर प्रोडक्सनको लागि लागेको खर्च हो? होइन। कस्तो खर्च हो? डाइरेक्ट एक्सपेन्स भन्दा बाहेकका अरू खर्चहरू हुन्। त्यसैले हाम्रो यो के भयो? इन्डाइरेक्ट एक्सपेन्स भयो, र यो कहाँ ट्रान्सफर गर्ने? पिएल अकाउन्टमा ट्रान्सफर गर्ने, र यो डेबिट साइडतिर हुन्छ किनकि यो एक्सपेन्स हो। त्यसै गरी प्रिन्टिङ एन्ड स्टेसनरी। अब हाम्रो अफिसमा स्टेसनरी सामानहरू चाहिन्छ होला, पेन चाहिन्छ होला, क्यालकुलेटर चाहिन्छ होला, त्यसै गरी हाम्रो कपीहरू चाहिन्छ होला। त्यसै स्टेसनरीका सामानहरू जस्तै हाम्रो स्केल चाहिन्छ होला, त्यसै गरी त्यस्ता थुप्रै स्टेसनरीका आइटमहरू र प्रिन्टिङ गर्नको लागि जति पनि खर्चहरू लाग्छ, जस्तै मानौँ धेरै कपीहरू, हाम्रो अफिसमा प्रिन्टर छैन भने चाहिँ हामीले बाहिरबाट प्रिन्टिङ गर्नुपर्ने हुन्छ होला धेरै डकुमेन्ट्सहरू, भनेपछि त्यस्तो खर्चहरू भनेको हाम्रो अफिसमा लागेको खर्चहरू हो। र अफिसमा लागेको खर्चहरू हाम्रो कहाँ भन्दाखेरि इन्डाइरेक्ट एक्सपेन्सभित्र पर्छ, किनकि त्यो सामान किन्दाखेरि लागेको खर्च होइन अथवा प्रोडक्सनको लागि लागेको खर्च होइन। त्यसैले हाम्रो यो के भन्दाखेरि इन्डाइरेक्ट एक्सपेन्स भयो, र इन्डाइरेक्ट एक्सपेन्सहरूलाई हामीले पिएल अकाउन्टमा ट्रान्सफर गर्छौँ, र यो पिएल अकाउन्टमा डेबिट साइडतिर हुन्छ किनकि एक्सपेन्स हो। अब पोस्टेज एन्ड टेलिग्राम्स। अब यो पोस्टेज एन्ड टेलिग्राम्स पनि हाम्रो इन्डाइरेक्ट एक्सपेन्स हुन्छ, किनकि गुड्स किन्दाखेरि लागेको खर्च पनि होइन, त्यसै गरी फर्दर प्रोडक्सनको लागि लागेको खर्च पनि होइन। त्यसैले यसलाई हामीले इन्डाइरेक्ट एक्सपेन्सभित्र राख्यौँ, र यो पनि पिएल अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। यो पिएल अकाउन्टमा के गर्ने? डेबिट साइडतिर हामीले राखिदिने। अब डिस्काउन्ट रिसिप्ट। अब डिस्काउन्ट रिसिप्ट भनेको कस्तो भन्दाखेरि मैले कुनै सामान उधारमा किनेको थिएँ, मेरो कम्पनीले, मेरो अर्गनाइजेसनले कुनै सामान उधारमा किनेको थियो, र त्यो उधारमा किनिसकेपछि मलाई सप्लायरले केही डिस्काउन्ट दियो भनेपछि त्यो डिस्काउन्ट हाम्रो के त्यो हाम्रो इन्कम हो? हाम्रो इन्कम हो, किनकि हाम्रो डिस्काउन्ट हामीले पाएको डिस्काउन्ट हो। भनेपछि त्यो के हाम्रो डाइरेक्ट इन्कम हो त? होइन। डाइरेक्ट इन्कम होइन, किनकि त्यो डिस्काउन्ट जुन रिसिभ गरिन्छ, त्यो डिस्काउन्ट रिसिभ कति बेला गरिन्छ भन्दाखेरि त्यो सप्लायरले कति बेला दिन्छ भन्दाखेरि मेरो जुन मैले पाउनुपर्ने पैसा छ त्यो पैसा छिटो पाऊँ भनेर त्यसले डिस्काउन्ट दिने हो नि त। भनेपछि मैले त अब त्यो डिस्काउन्ट छिटो दिन्छु, मतलब त्यसलाई दिनुपर्ने टाइम भन्दा छिटो दिन्छु, र त्यसलाई त्यसले डिस्काउन्ट दिन्छ, त्यो भनेको मैले पाएको डिस्काउन्ट हो। भनेपछि के मैले त्यो सामान बेच्दाखेरि पाएको डिस्काउन्ट हो? होइन, किनकि त्यो मेरो कोर बिजनेस एक्टिभिटीबाट पाएको इन्कम होइन। त्यसै गरी त्यो मैले त किन्दाखेरि पाएको हो नि त, भनेपछि त्यो कुन भयो? इन्डाइरेक्ट इन्कम हो, किनकि हाम्रो साइड बिजनेस एक्टिभिटीबाट। भनेपछि अब हाम्रो के भन्दाखेरि इन्डाइरेक्ट इन्कम, किनकि त्यो हाम्रो कोर बिजनेस एक्टिभिटीबाट कमाएको होइन, सेल गर्दाखेरि कमाएको इन्कम होइन। त्यसै गरी अब यो डिस्काउन्ट रिसिप्ट भनेपछि अब हाम्रो आयो पिएल अकाउन्टमा, र कुन साइड भन्दाखेरि क्रेडिट साइडमा हुन्छ। त्यसै गरी ब्याड डेट्स रिकभर्ड। यो ब्याड डेट्स रिकभर्ड भनेको के भन्दाखेरि एउटा कुनै मान्छेले हामीले सामान बेचेका थियौँ, र त्यो सामान चाहिँ हामीले उधारमा बेचेका थियौँ मानौ। अब त्यो मान्छेले चाहिँ सामान बेचिसकेपछि पैसा चाहिँ नै के भन्दाखेरि हामीलाई दिएको छैन, हामीले सामान बेच्यौँ तर उसले पैसा दिएको छैन भने हामीले ब्याड डेट्स भनेर किताबमा बुक गरिसकेका थियौँ। भनेपछि त्यो हाम्रो खर्च भइसकेको थियो, खर्च मानिसकेका थियौँ, हामीले डेबिट साइडतिर इन्ट्री पनि पास गरिसकेका थियौँ। तर त्यो मान्छेले मलाई अर्को दिन आएर पैसा दियो, फिर्ता दियो, अगाडि चाहिँ मसँग पैसा छैन सरी भन्यो त्यसले। भनेपछि त्यति बेला हामीले ल अब पैसा उठ्दैन जस्तो लागेर हामीले के गरेका थियौँ? ब्याड डेट्स भनेर बुक गरेका थियौँ। भनेपछि अब त्यसले अर्को दिन आएर खै कहाँबाट पैसा इन्तजाम गरेछ त्यसले, होइन, त्यसले के गर्छ भन्दाखेरि पैसा ल्याएर दियो। अब पैसा ल्याएर दियो भने चाहिँ अब के भन्दाखेरि ब्याड डेट्स रिकभर भयो।
त्यो भनेको ब्याड डेट्सको उल्टा भयो, त्यो पैसा पायो हामीहरूले भन्नु खोजेको। भनेपछि यो ब्याड डेटको उल्टो हो। अब यहाँ ब्याड डेट भनेको इन्डाइरेक्ट एक्सपेन्स हो, र इन्डाइरेक्ट एक्सपेन्सको उल्टो के हुन्छ भन्दाखेरि इन्डाइरेक्ट इन्कम हुन्छ। इन्डाइरेक्ट इन्कम हुन्छ, र इन्डाइरेक्ट इन्कम भइसकेपछि हाम्रो यसलाई पिएल अकाउन्टमा ट्रान्सफर गर्ने, र पिएल अकाउन्टमा ट्रान्सफर गर्न त गऱ्यौँ, तर कुन साइडमा गर्ने भन्दाखेरि ब्याड डेट चाहिँ हाम्रो डेबिट साइडमा हो छ, र डेबिट साइडमा त्यो छ, त्यसैले अब ब्याड डेट्स रिकर्ड भनेको यसकै उल्टा हो, र उल्टा हुनाले डेबिटको उल्टो क्रेडिट हो, त्यसैले हामीले यसलाई क्रेडिट साइडमा राख्छौँ। त्यसै गरी टेलिफोन चार्ज। अब अफिसमा फोन गर्नु पर्यो कसैलाई भने चाहिँ एउटा टेलिफोन पनि छ, मानौ एउटा ल्यान्डलाइन पनि छ, र त्यहाँबाट फोन गर्नु पर्यो भनेपछि टेलिफोन चार्जहरू आउने भयो। टेलिफोन चार्जहरू भनेको हाम्रो के भन्दाखेरि अब त्यो गुड्स प्रोडक्सनको लागि लागेको खर्च होइन, र गुड्स किन्दाखेरि लागेको खर्च होइन, त्यो अदर देन डाइरेक्ट एक्सपेन्स हो, त्यसैले हाम्रो इन्डाइरेक्ट एक्सपेन्स भयो। यो इन्डाइरेक्ट एक्सपेन्स भयो, र इन्डाइरेक्ट एक्सपेन्सहरू हामीले पिएल अकाउन्टमा ट्रान्सफर गर्छौँ, र पिएल अकाउन्टमा ट्रान्सफर गरिसकेपछि हामीले यसलाई डेबिट साइडमा राख्छौँ, किनकि यो एक्सपेन्स हो। त्यसै गरी अडिट फिस हेर्नुहोस्। अडिट फिस भनेको कस्तो भन्दाखेरि जुन हामीले यो फाइनल अकाउन्ट्स प्रिपेयर गर्छौँ, फाइनेन्सियल स्टेटमेन्टहरू प्रिपेयर गर्छौँ, के यो फाइनेन्सियल स्टेटमेन्ट साँच्चैकै सही छ त भनेर हामीले एउटा व्यक्तिबाट साइन गराउनु पर्ने हुन्छ, र त्यो व्यक्ति भनेको हाम्रो अडिटर हुन्छ, र त्यसले साइन गरिसकेपछि यो हाम्रो बनाएको फाइनल अकाउन्ट फाइनेन्सियल स्टेटमेन्ट सही छ भन्ने थाहा हुन्छ, एकदम करेक्ट छ भन्ने थाहा हुन्छ हो। अब त्यो उसले साइन गरे बापत, उसले चेक गरे बापत सही छ कि छैन भनेर चेक गरे बापत उसले हामीले केही फिस तिर्नुपर्ने हुन्छ हो, त्यो फिसको नाम हो अडिट फिस। र त्यस्तो फिस भनेको के गुड्स किन्दाखेरि लागेको खर्च होइन, के त्यो फर्दर प्रोडक्सनको लागि लागेको खर्च होइन, भनेपछि हाम्रो के हो त त्यो इन्डाइरेक्ट एक्सपेन्स हो, किनकि अदर देन डाइरेक्ट एक्सपेन्स इज इन्डाइरेक्ट एक्सपेन्स, त्यसैले हाम्रो इन्डाइरेक्ट एक्सपेन्स हो, र यो हाम्रो पिएल अकाउन्टमा आउँछ, र पिएल अकाउन्टको डेबिट साइडतिर आउँछ। अब यहाँ हेर्नुहोस् डिस्काउन्ट अलाउड। अब यो डिस्काउन्ट अलाउड भनेको डिस्काउन्ट रिसिप्टको उल्टा। यहाँ हेर्नुहोस् है, डिस्काउन्ट रिसिप्ट के हो, इन्डाइरेक्ट इन्कम हो, र इन्डाइरेक्ट इन्कमको अपोजिट भनेको के भन्दाखेरि इन्डाइरेक्ट एक्सपेन्स हो, त्यसैले डिस्काउन्ट अलाउड भनेको इन्डाइरेक्ट एक्सपेन्स भयो, र इन्डाइरेक्ट एक्सपेन्स भइसकेपछि हाम्रो पिएल अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो, र पिएल अकाउन्टमा ट्रान्सफर गरिसकेपछि यो एक्सपेन्स हो, र एक्सपेन्सलाई हामीले डेबिट साइडतिर राख्छौँ। त्यसै गरी एडभर्टिजमेन्ट हेर्नुहोस् है, एडभर्टिजमेन्ट। अब मैले सामान त बनाएँ, तर सामान बनाइसकेपछि त्यसको त प्रमोसनहरू गर्नुपर्छ होला, त्यसको लागि मैले के भन्दाखेरि एउटा कुनै टिभीमा एडभर्टाइजमेन्ट दिएँ, अथवा न्युज पेपरमा एडभर्टाइजमेन्ट दिएँ। अब त्यो न्युज पेपरमा एडभर्टाइजमेन्ट दिएँ, टिभीमा दिएँ, त्यो भनेको के हाम्रो गुड्स किन्दाखेरि लागेको खर्च होइन, के त्यो फर्दर प्रोडक्सनको लागि लागेको खर्च होइन। त्यो कस्तो खर्च भन्दाखेरि मैले आफ्नो सामान बढी बेचियोस् भन्नका लागि एडभर्टाइजमेन्ट गरेको, त्यो भनेको हाम्रो प्रमोसनको लागि खर्च गरेको हो। यो भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स हो, किनकि मैले धेरै बेचियोस्, धेरै क्वान्टिटी बेचियोस् भन्नको लागि गरेको खर्च हो, त्यसैले त्यो अदर देन डाइरेक्ट एक्सपेन्स हुन्छ। र अदर देन डाइरेक्ट एक्सपेन्स भन्नु भनेको हाम्रो इन्डाइरेक्ट एक्सपेन्स हुन्छ, र इन्डाइरेक्ट एक्सपेन्सहरूलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौँ, र त्यो हाम्रो एक्सपेन्स हुनाले डेबिट साइडतिर हुन्छ। मैले चाहिँ यहाँ अब 30 वटा एक्सपेन्स र इन्कमहरू गराएको छु, त्यसै गरी तपाईँहरू पनि हेर्नु होला, आफ्नो किताबहरूमा हेर्नु होला, त्यसमा धेरै प्रकारको एक्सपेन्सहरू र इन्कमहरू होला, र त्यसलाई तपाईँहरू यसरी नै एनालाइसिस गरेर यो हाम्रो डेफिनेसन यो कन्सेप्ट अनुसार हाम्रो यसरी नै एनालाइसिस गरेर त्यो प्रफिट एन्ड लस अकाउन्टमा हाल्ने कि ट्रेडिङ अकाउन्टमा हाल्ने, र त्यो डेबिटतिर हाल्ने क्रेडिटतिर हाल्ने, त्यो पनि एनालाइसिस गर्नु होला। र त्यसपछि त्यो इन्डाइरेक्ट एक्सपेन्स हो कि डाइरेक्ट एक्सपेन्स हो, त्यसै गरी इन्डाइरेक्ट इन्कम हो कि डाइरेक्ट इन्कम भन्ने पनि एनालाइसिस गर्नु होला। र त्यसरी नै यसरी एनालाइसिस गर्यो भने तपाईँहरूले कुनै पनि यस्तो एक्सपेन्सहरू यो यहाँ नै हाल्नुपर्छ भनेर रट्नु पर्ने हुँदैन, र यसरी नै तपाईँहरू एनालाइसिस गर्नु होला। हस्त आजको क्लासमा यति नै गरौँ। सबैलाई धन्यवाद। नमस्ते।